भारतले नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरासँगै अरू पनि धेरै जग्गा अतिक्रमण गरेको छ। आदरणीय दर्शकवृन्द, अघिल्लो भिडियोमा हामीले नेपाल भारतसँग आर्थिक रूपले निर्भर छैन, बरु भारत नेपालमाथि आर्थिक रूपले निर्भर छ भन्ने विषयमा भिडियो बनायौं। आज हामीले नेपालको भूमि भारतले कहाँ मिचेको छ भन्ने विषयमा भिडियो बनाइरहेका छौं। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको बहस टेबलमा जाँदाखेरि यी सिमानाको बारेमा पनि छलफल भएर समाधान निस्किनुपर्छ भन्ने विषयमा हामी जोरदार कुरा उठाउन खोज्दैछौं र यो भिडियोलाई तपाईहरूले सकेसम्म धेरै शेयर गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। दर्शकवृन्द, यो विषय अति नै महत्त्वपूर्ण छ। यति बेला लिम्पियाधुरा, लिपुलेक र कालापानीको मुद्दा एकदमसँगले उठिरहेको छ र चरम बिन्दुमा पुगेको छ। नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर आफ्नो देशको नयाँ नक्सा सार्वजनिक गरिसकेको छ र यो सँगसँगै अब नेपालले आफ्नो देशको समेटिएको भूमि पनि आफ्नो हो भन्नका लागि नेपालको संविधानमा पनि जग्गालाई देखाउनु पर्ने हुन्छ, अर्थात् नेपालको संविधानले पनि नेपालको नक्सा चिन्नु पर्ने हुन्छ र नेपालको जमिन चिन्नु पर्ने हुन्छ। त्यसका लागि नेपालको संविधान संशोधन प्रक्रियामा छ। तर भारतले यति बेला उक्त संविधान संशोधन गर्नका लागि, अवरोध गर्नका लागि चाहिँ र मार्फत देशमा आफू निकटका नेताहरूलाई दूतावासमा बोलाएर अवरोध खडा गर्नका लागि नाइटोदेखिको बल निकालेर कसरत गरिरहेको छ, सम्पूर्ण शक्ति प्रयोग गरिरहेको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानीमा मात्रै हामी केन्द्रित भइरहेका छौं। नेपालको त्यहाँ मिचिएको भन्दा धेरै जग्गा त भारतले अन्य ठाउँमा पनि मिचिरहेको छ। जम्मा जम्मी भारतसँग सिमाना जोडिएका 26 वटा जिल्ला मध्येमा 23 वटा जिल्लामा त भारतले सिमाना अतिक्रमण गरेको छ। भारतले नेपालको लिम्पियाधुरादेखि लिपुलेकसम्मको 372 वर्ग किलोमिटर मात्रै होइन, नेपालका विभिन्न 71 स्थानमा सिमाना अतिक्रमण गरेको छ। नेपालसँग सिमाना जोडिएका 26 जिल्ला मध्ये 23 जिल्लामा भारतले सिमाना मिचेको सीमाविद बुद्धिनारायण श्रेष्ठ बताउँछन्। उनले आफ्नो पुस्तकमा पनि यो कुरा उल्लेख गरेका छन्। दार्चुलादेखि ताप्लेजुङसम्म भारत र नेपालको सिमाना छ। दार्चुलादेखि ताप्लेजुङसम्म भारतसँग सिमाना जोडिएका यी ठाउँहरूमा जम्मा 60,627 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। दर्शकवृन्द, आँकडा ख्याल गर्नुहोला, 60,627 हेक्टर भनेको यो थोरै होइन। सबैभन्दा बढी जमिन कालापानी र लिपुलेक क्षेत्रमा मिचिएको छ, जुन भक्तपुर जिल्लाले ओगटेको भन्दा 3 गुणा बढी भूभाग हो। दर्शकवृन्द, ख्याल गर्नुहोला, भक्तपुर जिल्लाले ओगटेको भूमि भन्दा 3 गुणा बढी हो। कालापानी पछि सबैभन्दा धेरै सीमा मिचिएको क्षेत्र सुस्ता हो। भारतले त्यहाँ नेपालको भूमि 14,000 हेक्टर भन्दा धेरै हेक्टर जमिन मिचेको पाइएको छ। माथि उल्लेखित 60,627 हेक्टर जमिन मिचिएको मध्येमा सबैभन्दा धेरै अतिक्रमण भएको दार्चुलामा, परासीमा, पाँचथर, ताप्लेजुङ र कञ्चनपुरमा सिमाना अतिक्रमण भएको देखिन्छ। सिमाना अतिक्रमण हटाउन, भारतले हडपेको जमिन फिर्ता गराउन सरकारले बलियो कूटनीतिक कदम चाल्न अब जरुरी छ। किनभने अब भने भारतले सीमा मिचेका ठाउँहरूको बारेमा अति जोरदारका साथ आवाज उठ्न थालेको छ। दार्चुलाको कुरा त संसारले सुनिसकेको छ, अब संसारलाई जानकारी भइसकेको छ। कति अंग्रेजी समाचारहरूमा आइसकेका छन्, कति हिन्दी समाचारहरूमा आइसकेका छन् र यो विषय त संसारलाई थाहा भइसक्यो। तर अब कुरा रह्यो भारतले संसारले थाहा नपाउने गरी कति धेरै जग्गा अतिक्रमण गरेको छ भन्ने विषय। ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालले यो विषयलाई पटक पटक उठाइरहेका छन्, जोरदारका साथ उठाइरहेका छन्। उनका अनुसार भारतसँग ठोस वार्ता हुन नसकेकै कारणले भारतले पटक पटक सिमाना अतिक्रमण गरेको उनी बताउँछन् र हुन सक्छ यो पनि सत्य हो, किनभने हाम्रो देशमा राजनैतिक अस्थिरता थियो। राजनैतिक अस्थिरता भइसकेपछि समस्या कहाँनेरि थियो भने सरकार टिकाउनका लागि सरकारमा गएको मान्छेले भारतसँग कुनै पनि हिसाबले दरो गरी बोल्न सक्ने अवस्था थिएन। किनभने यदि भारतसँग यस्ता विषयमा कुरा उठायो भने भारतले सरकारै परिवर्तन गरिदिन सक्थ्यो, कुर्सी जान सक्थ्यो। त्यसैले कुनै पनि सरकारले भारतको विपक्षमा यस्ता विषयलाई लिएर दरो गरी कुरा गर्ने हिम्मत गरेको छैन।
र अब भने जनताको सरकार बनेको छ र भारतले तत्काल हटाउन सक्ने अवस्थाको सरकार छैन। अब त्यसैले अब यी विषयहरू सशक्त हिसाबले अगाडि आउनुपर्छ। आदरणीय दर्शकवृन्द, हामी अब यहाँ कुरा गर्छौँ भारतले कहाँ कहाँ कति कति जमिन मिचेको छ त, कुन क्षेत्रमा कति जग्गा मिचेको छ, यो विषयमा हामी कुरा गर्छौँ। आदरणीय दर्शकवृन्द, दार्चुला जिल्लामा मात्रै लिपुलेक, कालापानी र लिम्पिया धुरामा गरेर जम्मा जम्मी 37,000 हेक्टर जमिन दार्चुला जिल्लामा मात्रै अतिक्रमण गरेको छ, जहाँ भारतले आफ्ना सेना लगेर राखेको छ। त्यस्तै गरी कञ्चनपुर जिल्लामा जम्मा जम्मी एक ठाउँमा मात्रै 611 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। कैलाली जिल्लामा 3 ठाउँमा गरेर 256 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। बाँके जिल्लामा 2 ठाउँमा गरेर 51 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। बर्दिया जिल्लामा जम्मा 4 ठाउँमा गरेर 31 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। दाङमा 1 ठाउँमा मात्रै 20 हेक्टर जमिन अतिक्रमण गरेको छ। कपिल वस्तुमा 1 ठाउँमा 1 हेक्टर जमिन अतिक्रमण गरेको छ। रूपन्देही जिल्लामा 2 ठाउँमा गरी 55 हेक्टर जमिन अतिक्रमण गरेको छ। परासी जिल्लामा 2 ठाउँमा गरेर 14,660 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। चितवनमा 1 ठाउँमा 4 हेक्टर जमिन अतिक्रमण गरेको छ। पर्सा जिल्लामा 5 ठाउँमा गरेर जम्मा 227 हेक्टर जमिन अतिक्रमण गरेको छ। बारा जिल्लामा 2 ठाउँमा 36 हेक्टर जमिन अतिक्रमण गरेको छ। रौतहट जिल्लामा 1 ठाउँमा 15 हेक्टर जमिन अतिक्रमण गरेको छ। सर्लाही जिल्लामा 2 ठाउँमा 12 हेक्टर जमिन अतिक्रमण गरेको छ। महोत्तरी जिल्लामा 2 ठाउँमा गरी 14 हेक्टर जमिन अतिक्रमण गरेको छ। सिराहा जिल्लामा 2 ठाउँमा गरी 11 हेक्टर जमिन अतिक्रमण गरेको छ। सप्तरी जिल्लामा 60 ठाउँमा जम्मा 145 हेक्टर जमिन अतिक्रमण गरेको छ। सुनसरी जिल्लामा 3 ठाउँमा गरी जम्मा 43 हेक्टर जमिन अतिक्रमण गरेको छ। मोरङ जिल्लामा 3 ठाउँमा गरी जम्मा 35 हेक्टर जमिन अतिक्रमण गरेको छ। इलाम जिल्लामा 4 ठाउँमा गरी जम्मा 42 हेक्टर जमिन अतिक्रमण गरेको छ। पाँच थरमा 2 ठाउँमा गरी जम्मा 4114 हेक्टर जमिन अतिक्रमण गरेको छ। पाँच थरमा झापा जिल्लामा 8 ठाउँमा गरी जम्मा 174 हेक्टर जमिन अतिक्रमण गरेको छ भारतले। र ताप्लेजुङ जिल्लामा 4 ठाउँमा गरी जम्मा 2020 हेक्टर जमिन अतिक्रमण गरेको छ। दर्शकबिन, हाम्रो सीमाको मुद्दा उठिरहँदाखेरि अब भारतसँग सीमा विवादको बारेमा छलफल गर्न टेबलमा बसेपछि हामीले दार्चुला जिल्लाको जम्मा 37,000 हेक्टरमा मात्रै वार्ता केन्द्रित गर्नु भएन, त्यहाँभन्दा माथिको जम्मा 23,627 हेक्टरको बारेमा पनि कुरा उठाउनु पर्यो। दार्चुला पछि परासी जिल्लाको सुस्ता क्षेत्रमा सबैभन्दा धेरै जग्गा भारतले अतिक्रमण गरेको छ, त्यहाँ मात्रै जम्मा 14,660 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। यसरी जिल्लागत हिसाबले हेर्ने हो भने दार्चुला जिल्लामा सबैभन्दा धेरै 37,000 हेक्टर भारतले अतिक्रमण गरेको छ, त्यसको विषयमा त कुरा उठि नै सक्यो। र परासी जिल्लामा 14,660 हेक्टर, यो विषय पनि पटक पटक कुरा उठ्छ, सुस्ताको कुरा पटक पटक उठ्ने गरेको छ। त्यस पछाडि तेस्रो नम्बरमा पाँचथर जिल्लामा 4,114 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ भने चौथो नम्बरमा ताप्लेजुङ जिल्लामा 2020 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। सीमा विवादका बारेमा छलफल गर्न बसेपछि यी विषयमा पनि जोरदार कुरा उठ्न जरुरी छ। हामीले जम्मा जम्मी दार्चुला जिल्लाको 37,000 हेक्टरमा मात्रै सीमा विवादको बहस र सीमा विवादको वार्ता केन्द्रित गर्नु हुँदैन। कतिपय यहाँ अत्यन्तै उर्वर भूमि पनि पर्छन्। यी जमिनहरू जति पनि छन् यी भारतका एसएसबीले रातारात जङ्गे पिलर सारेर अतिक्रमण गरेका भूभागहरू हुन् यिनीहरू। भारतसँग अरू देशको सिमानामा कहीँ पनि नैतिकता देखिँदैन। सीमा विवाद नेपालमा मात्र होइन, भारतसँग जुन जुन देशको सिमाना जोडिएको छ ती सबै देशसँग भारतको विवाद छ। यसकारण सिमानामा भारत संसारकै सबैभन्दा धेरै किचलो गर्ने राष्ट्रमा गनिन्छ, किनभने भारतले अरू देशसँग सिमानामा जति विवाद गर्छ अरू कुनै देशले पनि सिमानामा यसरी विवाद गर्दैनन्। भारतको जुन जुन देशसँग सिमाना जोडिएको छ त्यहाँ किचलो छ नै छ। चीनसँग पनि भारतको किचलो छ, बङ्गलादेशसँग पनि भारतको किचलो छ, भुटानसँग भारतको किचलो छ। तर भुटान भारतको मुठ्ठीमा भएको कारणले गर्दा भुटानले भारतमाथि आवाज उठाउन सकेको छैन। पाकिस्तानसँग त भारतको वर्षौंदेखि युद्धै चलिरहेको छ।
र नेपालसँग पनि भारतको जम्मा झन्डै 50 वर्ष अगाडिदेखि सिमानामा किचलो छ। यसकारण जहाँ जहाँ सिमाना जोडिएको छ, भारतको जुन जुन देशसँग सिमाना जोडिएको छ, कहीँ पनि सफा छैन। यसले गर्दा विदेश नीतिमा, सिमाना नीतिमा भारतले न संसारको नियम कानुन मानेको छ, न आफू सभ्य छ, न आफू चोखो छ। यस अर्थमा भारत सीमा विवादमा संसारकै सबैभन्दा फोहोरी राष्ट्रमा पर्छ। आदरणीय दर्शकवृन्द, यति मात्रै होइन, भर्खरै कुरा उठेको थियो, भारतीय मिडियाहरूले कुरा उठाइरहेका छन्, पटक पटक कुरा उठाइरहेका छन्। हामीले जोरदारका साथ भन्नुपर्ने एउटा विषय छ। भारतीय मिडियाहरूले उठाउँछन् 50-60 वर्ष अगाडिदेखि भारतले प्रयोग गरिरहेको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रको जमिन अचानक अब नेपाललाई किन चाहियो? 60 वर्ष अगाडिदेखि नखोज्ने अब किन खोज्ने भनेर कुरा गरिरहेका छन्। यो सामान्य हिसाबले हेर्दा यो लजिक मिल्दैन, यो तर्क मिल्दैन। जबरजस्ती बलजफ्ती कसैको सामग्री लिउँ, त्योभन्दा अगाडि बोल्न सकेन, त्यसैले पहिला बोल्न सकेन, अब ऊ बोल्न सकेपछि पहिला किन बोलिनस्, अब हाम्रो भइसक्यो भन्ने तर्क संसारमा कहीँ पनि मिल्दैन, कहीँ पनि हुँदैन। भारतले प्रयोग गरेको छ भने बिना शर्त फिर्ता त गर्नुपर्छ नै। यदि यसरी जबरजस्ती बलजफ्ती नेपालको भूमि अर्थात् कसैको अरूको सम्पत्ति प्रयोग गरेको छ भने त्यसको हर्जना पनि तिर्नुपर्छ। यो कुनै तर्क हो भारतीय मिडियाहरूको? जबकि 60 वर्षदेखि नेपालको जमिन भारतले प्रयोग गरिराखेको थियो, आफ्नो भनिराखेको थियो भने अब आएर किन नेपालले माग्नु भन्ने कुनै तर्क हुन्छ? बलजफ्ती यसरी प्रयोग गरेको छ भने त भारतले क्षतिपूर्ति तिर्नुपर्छ। अर्काको सम्पत्ति यसरी हडपेर बलजफ्ती प्रयोग गर्नु भनेको कानुन विपरीत होइन। 60 वर्ष पछाडि के 500 वर्ष पछाडि पनि राज्यहरूले आफ्नो देश, आफ्नो जमिन खोजेका इतिहास छन्। त्यसैले भारतको यो पेल्हा प्रवृत्ति, मिझा प्रवृत्ति, बलजफ्ती अरूलाई पेल्ने प्रवृत्ति, आफू ठुलो शक्तिमा छु भनेर पेल्ने प्रवृत्ति सबैभन्दा कमजोर र यो घिनलाग्दो प्रवृत्ति छ। भारतीय मिडियाहरूले यसलाई चाहिँ बुझ्न जरुरी छ। अर्को कुरा, भारतीय मिडिया र भारतीय नेताहरूसँग एउटा अत्यन्तै कमजोर मनस्थिति के देखियो भने नेपाली जनतालाई नेपालका नेताहरूले गुमराहमा राखेर भारत विरोधी बनाए भन्ने एउटा अत्यन्तै कमसल मनस्थिति देखियो। यो सरासर गलत मनस्थिति हो। नेपालका प्रत्येक जनतालाई, हरेक जनतालाई नेपालको सिमानाको बारेमा ज्ञान छ, सुगौली सन्धिको बारेमा ज्ञान छ, नेपालको सिमाना कहाँ कहाँसम्म हो भन्ने कुरा हरेक जनतालाई थाहा छ, हरेक जनतालाई यो बारेमा ज्ञान छ। बरु भारतीय मिडिया र भारतीय नेताहरू साह्रै ठुलो भ्रममा छन्। उनीहरू भ्रम पालेर बाँचेका छन् र उनीहरूले चाहिँ यो भ्रमभन्दा बाहिर आउन जरुरी छ। अब कुरा रह्यो, अर्णव गोस्वामीले 14.5 लाख सेना भारतमा छन् र 95,000 सेना नेपालमा छन् भनेर तर्क गरिराखेका थिए। पहिलो कुरा त नेपालमा सबैभन्दा पहिला बुद्ध जन्मेका हुन्, त्यस पछाडि गोर्खाली सेना जन्मेका हुन्। हामी बुद्धलाई अत्यन्तै धेरै सम्मान गर्छौँ। बुद्ध शान्तिका प्रतीक हुन्। हामी शान्ति प्रेमी हौँ, किनभने हाम्रो हृदयमा, हाम्रो मुटुमा बुद्ध छन्। सबैभन्दा पहिलो शर्त हाम्रो शान्ति हुन्छ। हामीले शान्ति भन्दा बाँकी सोच्दैनौँ। जब शान्तिको बाँध फुट्छ नि, ख्याल गर्न जरुरी छ, बुद्ध पछि जन्मिएको हो गोर्खाली सेनाको साहस, जसले संसारलाई हल्लाएको छ। संसारलाई गोर्खाली साहस थाहा छ। भारतीय मिडियाहरूले एउटा कुरा के ख्याल गर्नुपर्छ भने हामी जब शान्तिको बाँध फुटिसकेपछि हामी गोर्खाली हुन्छौँ नि, तब यहाँका 95,000 सेना मात्रै होइन, यहाँका प्रत्येक जनता सेना हुन्, प्रत्येक नागरिक सेना हुन्, यहाँका हरेक नागरिक सेना हुन्। यो कुरा भारतीय मिडियाहरूले बुझ्न जरुरी छ। त्यति मात्रै होइन, एउटा कुरा गोस्वामीले बिर्सिएका छन्। भारतको सिमाना जोगाइदिने, भारतको सिमाना बचाइदिने भनेकै नेपालीहरू हुन्, गोर्खालीहरू हुन्। जबकि उनले जोडेको 14.5 लाख सेनामा गोर्खाली सेना पनि छन्, गोर्खा रेजिमेन्ट पनि छ। के गोर्खा रेजिमेन्टले आएर आफ्नो साल नाल गाडेको भूमिमाथि गोली प्रहार गर्छ, बुट बजार्छ? यो कुरा भारतले बुझ्न जरुरी छ। हामी त सबैभन्दा पहिला बुद्धलाई सबैभन्दा धेरै सम्मान गर्ने मान्छे, त्यसैले हामी शान्ति चाहन्छौँ। शान्तिबाट नै यो सबै समाधान गर्न चाहन्छौँ। यसको अर्थ यो होइन हामी शान्त छौँ, शान्त बसेको कुनै पनि चिजको टाउकोमा बुटले टेक्नु हुँदैन। जोरदारका साथ हामी अनुरोध गर्छौँ कि हाम्रो 60,627 हेक्टर मिचिएको जमिन, यो दार्चुलाको कालापानी, लिम्पियाधुरा र लिपुलेकको मुद्दा जति बेला वार्ताको टेबलमा बस्छ, त्यति बेलै यो सम्पूर्ण जग्गा, यो सम्पूर्ण जमिन
जुन भारतले मिचेको छ त्यसको बारेमा पनि वार्ताको टेबलमा कुरा उठ्नुपर्छ र यसको पनि समाधान गरिनुपर्छ। हामी पटक पटक भन्छौँ अर्णव गोस्वामीले अत्यन्तै मूर्खतावश सेनाको तुलना गरेका छन्। एउटा कुरा यहाँ जानकारी गराइराखौँ, सुस्तामा भारतको गोली लागेर शहादत प्राप्त गर्ने सीमा रक्षक शहीद गोविन्द गौतम कुनै नेपाली रेजिमेन्ट, कुनै नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवान थिएनन्। उनी एक नागरिक मात्र थिए र उनी एक जनता थिए। उनी जनता हुन्। ती गोविन्द गौतम सुस्तामा भारतीय एसएसबीको गोली लागेर मरिएका थिए, शहादत प्राप्त गरेका थिए। एक नागरिक सेना बन्न सक्छ यसरी, यो कुरा ख्याल गर्न जरुरी छ। आदरणीय दर्शकवृन्द, हामीले जोरदारका साथ यो सीमाको कुरा उठाएका हौँ। दार्चुलाको, लिम्पियाधुरा, लिपुलेक र कालापानीको मात्रै सवाल होइन, नेपालको 60,627 हेक्टर जमिनको कुरा हो। 60,600 हेक्टर जमिनकै बारेमा टेबलमा बहस हुनुपर्छ र सीमा विवाद मिलाउनुपर्छ। हाम्रो यही कुरा हामीले उठाउन राखेका हौँ। आदरणीय दर्शकवृन्द, यो विषयलाई जोरदार बनाउन जरुरी छ भन्ने ठान्नुहुन्छ भने तपाईहरूले यो भिडियोलाई सकेसम्म धेरै सेयर गरिदिनु पर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।